नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिको बारेमा एमाले भित्रको विवाद समाधानको लागि बैठकहरू भइरहेका छन्। अझै पनि निकास निस्केन। सिंहदरबारमा 12 घण्टा भयो छलफल सुरु भएको। बिहान 8 बजेदेखि अहिले 8 बजेसम्म छलफल जारी छ। कार्यदलमा बसेर सदस्यहरूले सहमतिको प्याकेज पनि तयार पारे, प्रस्ताव पनि तयार पारे, तर माधवकुमार नेपालले अस्वीकार गर्नुभयो र भन्नुभयो भोलि अदालतको फैसला आउँदैछ, अदालतको फैसला आउनु अघि म हस्ताक्षर गर्दिनँ, सम्झौता गर्दिनँ केपी शर्मा ओलीसँग भनेर माधवकुमार नेपालले भनिसकेपछि आज सहमति हुन सकेन। हिजो कार्यदलका सदस्यहरूले भनेका थिए भोलि 8 बजे तपाईहरूले सुखद समाचार सुन्न पाउनुहुन्छ। आज 8 बजे सुखद समाचार सुन्नको लागि सबै खुसी भएर बसेका थिए, तर अहिलेसम्म सुखद समाचार आउन सकेन। किन आउन सकेन? सुभाष चन्द्र नेमाङले अहिले भर्खरै मलाई जानकारी दिनुभयो अनुसार यतिखेर बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली पनि छलफलमा हुनुहुन्छ र उपप्रधानमन्त्री अर्थमन्त्री विष्णु पौडेल कार्यदलको बैठक छोडेर बालुवाटार पुग्नु भएको छ। बालुवाटारमा प्रधानमन्त्रीले बोलाउनु भएको आफ्नो पक्षको स्थायी समितिको बैठक पनि रोक्नु भएको छ। स्थायी समितिको बैठक भोलि 5 बजेसम्मको लागि। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। धेरै विषयवस्तु मिलिसकेको थियो। नेपाल कम्युनिस्ट पार्टी एमालेलाई 2075 जेठ 2 गते फर्काउन प्रधानमन्त्री केपी शर्मा ओली तयार भइसक्नु भएको थियो। तर माधवकुमार नेपालको एउटा आह्वान आयो, अदालतमा विचाराधीन मुद्दामा बोल्न मिल्दैन, त्यसलाई प्रभावित पार्न मिल्दैन, त्यसैले त्यसमा मौन रहनुपर्छ भनेर उहाँले भनिसकेपछि समस्या बल्झियो। समाधान हुन सकेन एमाले भित्रको विवाद। यतिखेर कार्यदलका सदस्यहरू सिंहदरबारमै छलफलमा छन्, तर आज सम्झौता नहुने भएको छ र अदालतको फैसला आइसकेपछि फेरि बसेर छलफल गरेर निकास निकाल्ने नेताहरूले बताएका छन्। त्यसैले एमाले भित्रको विवाद समाधान नहुने भएको छ। आज भोलि के होला, पर्सि के होला त्यो हेर्न बाँकी छ। लगातार कार्यदलका सदस्यले भनिरहेका छन् सहमति हुन्छ हुन्छ हुन्छ, तर खोइ भएको सहमति। कार्यदल कहाँ सफल भयो, कार्यदल कहाँ चुक्यो? कार्यदलले तयार पारेका बुदाहरू किन माधवकुमार नेपालले मान्नु भएन? किन प्रधानमन्त्री केपी शर्मा ओली शक्ति बाँडफाँडमा तयार हुनु भएन? माधवकुमार नेपाललाई अध्यक्ष बनाउन केपी शर्मा ओलीले चाहनु भएन। त्यसैले पनि विवादहरू यथावत छन् र माधवकुमार नेपालको भनाइ छ अब शक्ति बाँडफाँडमा बराबरीको हाराहारीको अवस्था हुनुपर्छ। म चुप लागेर बस्दिनँ र पार्टीका हरेक निर्णय संस्थागत हुनुपर्छ। प्रधानमन्त्री त्यसमा तयार हुनुहुन्छ केपी शर्मा ओली। माधवकुमार नेपालको तर्क छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। अब के होला? भोलि पर्सि निकोर्सी सहमति होला कि नहोला? एमाले भित्र अदालतको फैसला कस्तो आउला? सबैको ध्यान सर्वोच्चतिर खिचेको छ, तानिएको छ। सर्वोच्च अदालतले कस्तो किसिमको निर्णय गर्ला? संविधान इजलासले प्रधान न्यायाधीश चलेन्द्र शमशेर जबराले अब भोलि यो देशको निकास दिन सक्नुहुन्छ? सबैको ध्यान अदालततिर छ, वरिष्ठ न्यायाधीशहरूतिर छ, संविधान इजलासतिर छ। 5 जना प्रधान न्यायाधीश सहित वरिष्ठ न्यायाधीश हाम्रा देशका न्यायमूर्तिहरू यतिखेर फैसला लेखिरहेका छन् र फैसला कस्तो आउला चौतर्फी जिज्ञासा छाएको छ। आजको कार्यक्रममा हामी फैसलाको बारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। अब फैसला कस्तो आउला? भोलि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन अदालत तयार छ। अदालतले परमादेश जारी गर्न सक्छ अथवा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अदालतले विश्वासको मत लिनको लागि संविधानको धारा 76 को 4 अनुसार निकास दिन्छ। के गर्ला अदालतले? अथवा अदालतले सम्झौता पुनर्स्थापना गरेर संविधानको धारा 76 को 5 को कसरी व्याख्या गर्ला? उपधाराहरूको व्याख्या कसरी गर्ला? 1 2 3 4 5 6 7 सम्मको यसपटक अदालतले एउटा महत्त्वपूर्ण निर्णय गर्छ भनेर धेरैले अनुमान गरेका छन्। नेपालको संविधानको व्याख्या त अदालत हो। त्यसैले यसपटकको विघटनमा अदालतले सम्झौता पुनर्स्थापना गर्दाखेरि अथवा प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई सदर गर्ला। के गर्ला त? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। मुलुकमा निर्वाचनको बारेमा चर्चा परिचर्चा र बहस पनि भइरहेको छ। प्रधानमन्त्रीले भन्नुभएको छ निर्वाचनको विकल्प छैन, तर विपक्षी गठबन्धनले भनेको छ निर्वाचन असम्भव, निर्वाचन हुन सक्दैन र केपी शर्मा ओलीको नेतृत्वले सरकारले गराउने निर्वाचनमा हामी भाग लिँदैनौँ भनेर सबै दलले भनिरहेका छन्। त्यसैले अदालतले कस्तो निर्णय गर्ला त? अदालतले साँच्चीकै अब सम्झौता पुनर्स्थापना गरेर
विपक्षी गठबन्धनलाई साथ दिला त? शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर देशमा अदालतले साँच्चीकै अहिलेको अवस्थामा नसोचेको निर्णय गर्ला, चमत्कारी निर्णय गर्ला? सबैको ध्यान त्यतातिर तानिएको छ। त्यसैले आजको कार्यक्रममा हामी अदालतले अब कस्तो फैसला गर्ला, नेपालको संविधानको व्याख्या अदालतले कसरी गर्ला, संविधानको धारा 76(5) को यो दलको लागि हो कि स्वतन्त्र व्यक्तिको लागि हो, स्वतन्त्र सांसदको लागि हो, अदालतले कस्तो निर्णय गर्ला, आजको कार्यक्रममा हामी विशेषमा बहस गर्नेछौँ। र आज हामी भोलि अदालतको निर्णय आउला त? यतिखेर सबैको ध्यान त्यतातिर तानिएको छ। त्यसैले धेरैको चासो छ, जिज्ञासा छ, प्रतीक्षाको घडी पनि अब सकिन लागेको छ। त्यसैले आजको कार्यक्रममा हामी अदालतकै बारेमा विशेष रूपमा खुलासा गर्दैछौँ। र आज हामी नेपाली कङ्ग्रेसको बारेमा पनि विशेष कुराकानी गर्दैछौँ। नेपाली कङ्ग्रेस पार्टीभित्र विवाद छ, कृषि विवाद समाधान हुन सकेन। नेताहरू यतिखेर उम्मेदवारी घोषणा गरिरहेका छन्, गुटलाई बलियो बनाउने नेताहरू बैठकमा व्यस्त छन्, विभिन्न समूह बनाएर नेताहरू छलफलमा जुटिरहेका छन्। तर पार्टी कार्यालयमा भने यतिखेर कृषि संविधानको बारेमा जसरी कार्यदलले काम गर्नुपर्थ्यो, समितिले काम गर्नुपर्थ्यो, काम गर्न नसकेपछि चौतर्फी विरोध भएको छ र धरना कार्यक्रम पनि सुरु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेषमा खुलासा गर्दैछौँ। र आज हामी खोपको बारेमा पनि भन्न चाहन्छौँ। भोलि अमेरिकाको खोप आउँदैछ, 15 लाख डोज। यो हामी सबैको लागि खुसीको कुरा हो। अब खोप आउनुपर्छ, खोप सबै नेपालीले लगाउन पाउनुपर्छ र खोपको लागि यतिखेर सरकारले गम्भीर हुनैपर्छ। हामी सबैको एउटा साझा सङ्कल्प छ, उद्घोष छ। अब जनता बचाउनको लागि खोपको विकल्प छैन, खोप ल्याउनै पर्छ। र यतिखेर कोरोनाको जोखिम जताततै छ, उच्च जोखिममा छ, त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्दैछौँ। आज हामी कर्णाली प्रदेशको बारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। आज हामी सुदूरपश्चिमको प्रदेशको बारेमा कुरा गर्न चाहँदैनौँ। 1 नम्बर प्रदेशको बारेमा पनि कुरा गर्न चाहँदैनौँ। 2 नम्बर प्रदेशका गतिविधिको बारेमा आज हामी समीक्षा गर्न चाहँदैनौँ। बागमती प्रदेशमा पनि सङ्कट छ, त्यतातिर हामी जान चाहँदैनौँ। गण्डकी प्रदेशमा पनि सङ्कट छ, सरकारले काम गर्न सकेको छैन, मन्त्रीमण्डल विस्तार हुन सकेको छैन अझै पनि। तर जिम्मेवारी पनि तोकिएको छ बिना विभागीय मन्त्रीलाई, त्यतातिर आज हामी जान चाहँदैनौँ। आज हामी लुम्बिनी प्रदेशको सरकार सङ्कटमा छ, मुख्यमन्त्री सङ्कटमा हुनुहुन्छ, हामी त्यतातिर जान चाहँदैनौँ। हामी सतरे प्रदेशको समीक्षा आज गर्न चाहँदैनौँ। आज हामी सर्वोच्च अदालतको बारेमा विशेष रूपमा अब भोलिको फैसलाको बारेमा चर्चा गर्दैछौँ। आज हामी अनुमान गर्छौँ अब अदालतले कस्तो निर्णय गर्ला। आजको कार्यक्रममा हामी यसबारेमा गएर विशेष बहस गर्दैछौँ। केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। यतिखेर हाम्रो बिचमा भोलि सर्वोच्चले कस्तो फैसला गर्ला भन्ने बारेमा विशेष बहस गर्नको लागि 2 जना व्यक्तित्व हुनुहुन्छ, वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ र सुरेन्द्र भण्डारी। यहाँहरू दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। सबैको ध्यान भोलिको फैसलातिर छ, अदालततिर छ। अदालतले भोलि के गर्न सक्छ, कस्तो निर्णय गर्न सक्छ, संविधानको व्याख्या कसरी गर्ला, ठ्याक्कै भन्नुहोस्, विधागत रूपमा व्याख्या। अब यस्तो छ, हेर्नुहोस्, यो सर्वोच्चको काम त के हो भने विषयवस्तुहरू अथवा विवादहरू आफूमा प्रस्तुत भएपछि त्यसको व्याख्या गर्ने नै हो। संविधानले त्यही कुरो जिम्मा दिएको छ। हेर्नुहोस्, अघिल्लो पटक पुस 5 गते जो ओलीजीले प्रतिसभा विघटन गर्नुभयो, त्यो बेलामा सबै अधिकार प्रधानमन्त्रीलाई छ भन्ने किसिमको उहाँको दृष्टिकोण थियो। हेर्नुहोस्, त्यो अनुसारको जवाफ पनि थियो। त यो पटक सबै अधिकार राष्ट्रपतिका छ भन्ने आछ। त्यसैले राष्ट्रपतिको अधिकार, काम कर्तव्य छ नि, संविधानको धारा 61 मा के छ, 66 मा के छ, होइन। त्यसपछि 76 का विभिन्न उपधाराहरू भयो, 100 भयो, होइन। त्यसैले विशेष गरेर राष्ट्रपतिको अधिकार, काम कर्तव्य, होइन, उहाँ संविधानको पालक र संरक्षकको बारेमा जसरी अघिल्लो पटक प्रधानमन्त्रीको चाहिँ अधिकारको बारेमा व्याख्या भयो। त्यसपछि अर्को प्रतिनिधि सभाको अधिकार। हेर्नुहोस्, प्रतिनिधि सभाको पनि अधिकारको बारेमा यसपालि व्याख्या हुन जरुरी छ, किन सभामुखले त्यसमा यसपटक अदालतले प्रतिनिधि सभाको अधिकार कति भनेर व्याख्या गर्नै पर्छ। संविधान होइन, राष्ट्रपतिको अनुसार अधिकार, काम कर्तव्य, होइन। त्यसपछि प्रतिनिधि सभाको र प्रतिनिधि सभाका सदस्यहरूको फेरि, किनभने अहिले त 149 जनाको जो निवेदन पर्यो प्रतिनिधि सभाका सदस्यहरूको पर्या हो नि। त्यसैले चाहिँ यो 3टा चिजको व्याख्या गरिसकेपछि सर्वोच्चले त्यसपछि त्यो व्याख्या गर्ने क्रममा अनि अरू त त्यसपछिका कुराहरू भयो, प्रधानमन्त्री बनाउने कुरो, त्यो कसले बनाउने, होइन, त्यो अधिकार बनाउने कि संसदले बनाउने कि राष्ट्रपतिले चाहिँ नियुक्त गर्ने कि प्रधानमन्त्री, होइन। अदालतले त कहिले पनि बनाउन्न। हेर्नुहोस्, तर कुरो के हो भने
अदालतमा चाहिँ जुन विवाद परेको छ नि, अदालतले त त्यसलाई घोषणा गर्छ। हेर्नुहोस्, झन् अहिले भनौँ न 149 जनाको दाबी, शेरबहादुरजीले चाहिँ 149 जनाको सदस्यहरूको हस्ताक्षरसहित दाबी गर्नुभयो। अब प्रधानमन्त्रीज्यूले 3 जनाको सही गरेर मसँग 153 जनाको समर्थन छ भनेर दाबी गर्नुभयो। र प्रधानमन्त्रीज्यूले लिखित जवाब लगाउने बेलामा के भन्नुभएको छ भने मैले त राष्ट्रपतिको निर्णय स्वीकारेँ भन्नुभएको छ हैन। त्यो बारेमा प्रश्न पनि छैन। र उहाँले फेरि आफू 153 को मेरो चाहिँ दाबी थियो, त्यो दाबीलाई चाहिँ राष्ट्रपतिले चाहिँ बदर गर्यो, त्यसैले त्यसमा मेरो पनि फेरि दाबी छ भनेर सर्वोच्च अदालतमा उहाँ जानु पनि भएको छैन। त्यसो भए हुनाले के हो भन्दाखेरि अहिले त एउटै दाबी छ। हेर्नुहोस्, 149 जनाको दाबी छ, जसमा शेरबहादुरजीले र 149 जना मध्ये 146 जना प्रतिनिधि सभाका सदस्यहरूले चित्त बुझाएनन् र सर्वोच्च अदालत जानु भएको छ। त्यसैले चाहिँ अब सर्वोच्च अदालतले गर्ने फैसलाको कुरो अब फैसलाको बारेमा सिधा प्रश्न, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन मिल्छ? अब यस्तो हो, हेर्नुहोस्, एउटा के हुन्छ भने त्यो अधिकार छ। यस्तो छ, यो कस्तो हुन्छ भने 76 बमोजिम 76 को 1, 2, 3, 5 को व्याख्या गर्ने क्रममा यदि संविधान बमोजिम शेरबहादुरजीको दाबी छ भने घोषणा गर्न किन मिल्दैन? त्यो त मिल्छ। हेर्नुहोस्, संविधान बमोजिम छ कि छैन? शेरबहादुरजीको दाबी संविधान बमोजिम छ, हामीलाई संविधान बमोजिम छ भन्ने लाग्छ। सुरेन्द्रजी, अब अदालत सधैँ जहिले पनि लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा अडिग भएको संस्था हो, जनताको आस्था र धरोहर पनि हो। यसपल्टको निर्णयमा अदालत चुक्छ कि चुक्दैन? यसपल्टको निर्णयमा रमनजीबाट जुन कुरा फैसलाको कुरा गरे भोलि आउने रमनजीबाट जे कुरा म धेरै कुरामा सहमत छु। यसपल्टको निर्णयले पहिलो एउटा महत्त्वपूर्ण व्याख्या चाहिँ नेपालको संविधान 2072 अन्तर्गत सरकार निर्माण गर्ने अधिकार कसको हो भनेर व्याख्या गर्छ। त्यो राष्ट्रपतिको अधिकार हो कि त्यो संसदको अधिकार हो कि कसको अधिकार हो, त्यो व्याख्या गर्छ एउटा। दोस्रो कुरा, यदि त्यो राष्ट्रपतिको अधिकार हो भने राष्ट्रपतिको अधिकारको दायरा सीमा के हो त? धारा 61 को कुरा होला, 66 को कुरा होला, के हो भनेर व्याख्या गर्छ दोस्रो। तेस्रो, धारा 76 को 3 अन्तर्गतको प्रधानमन्त्री धारा 76(5) मा पुगेको हुन् कि होइनन् र धारा 76(5) को अवस्था उत्पन्न भएको हो कि होइन भन्ने व्याख्या गर्छ अर्को। र यही कन्टेक्स्टमा शेरबहादुरजीको जुन दाबी छ त्यो दाबी सँगसँगै रमनजीले भन्नुभयो ओलीजीको त दाबी छैन भनेर भन्नुभयो, तर 4टा रिट निवेदन, 4टा कि 5वटा रिट निवेदनहरू ओलीजीलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने पनि आएका छन्। र ओलीजीको तर ओलीजीको काउन्टर आर्गुमेन्ट के हो भने राष्ट्रपतिले निर्णय गरिसके पछाडि अब यो मिलेमतो भन्ने कुरा राजनीतिक मिलेमतोको कुरो भन्दा नि अहिले म संवैधानिक कुरा गरिरहेको छु। संवैधानिक रूपमा धारा 76(5) को अवस्था आएको राष्ट्रपतिले जुन निर्णयमा पुग्नुभयो, किनकि एकातिर 153 जनाको छ, अर्कोतिर 149 जनाको दाबी छ। दुईटा दाबी मध्ये 38 जना चाहिँ स्विङ मेम्बरहरू छन्, दुवैतिर लागेका मेम्बरहरू छन्। यस्तो अवस्थामा राष्ट्रपतिलाई निर्णय गर्न अप्ठ्यारो भएको कारणले र तथ्यगत रूपमै विवाद भएको कारणले 76(5) को अवस्थामा सरकार बन्न नसकेकोले 76(7) मा गएको भन्ने कुरा जुन ओलीजीले भन्नुभएको छ, यी कुरामा व्याख्या आउँछ। अब हामी दुईजना त पक्ष विपक्षको लागि बहस गर्ने लयरहरू भयौँ, हाम्रा आफ्ना तर्क होलान्, तर भोलि आउने हामीले उठाएका यिनै तर्कहरूमा अदालतले एउटा निर्णय गर्छ। फैसला होला ठ्याक्कै भन्नुस् न बुदागत रूपमा यस्तै फैसला होला भनेर भन्न सकिँदैन। तर पनि तपाईहरुले मलाई व्यक्तिगत हुन्छ नि त, वरिष्ठ अधिवक्ता त इजलासमा बसेर बहस गरेको मान्छे। मलाई व्यक्तिगत रूपमा के लाग्छ भने योभन्दा अगाडिको संसद पुनर्स्थापनाको जुन फैसला छ, कुनै पनि संविधानको व्याख्या गर्दाखेरि त्यो व्याख्या ठिक हो कि होइन भनेर कसरी थाहा पाउने, यसका 2-3वटा कडी हुन्छन्। पहिलो कडी के हो भने त्यसले संविधानलाई स्थायित्व दियो कि दिएन। दोस्रो कुरा, त्यसले राजनीतिक स्थायित्व सिर्जना गर्यो कि गरेन। तेस्रो कुरा, त्यसले नागरिकहरूमा विश्वासको वातावरण सिर्जना गर्यो कि गरेन। योभन्दा अगाडिको प्रतिनिधि सभा पुनर्स्थापनाको जुन निर्णय भयो त्यसले संविधानलाई पनि स्थायित्व दिन सकेन, राजनीतिक स्थायित्व पनि भएन, पिपलमा विश्वास पनि सिर्जना भएन र त्यही कारणले अहिलेका समस्याहरू सिर्जना भए। अब फेरि यो संसद पुनर्स्थापना गर्दाखेरि यो जुन अहिलेको राजनीतिक विशृङ्खलता छ र राजनीति नै असफल भएको जुन अवस्था छ यसको सम्बोधन हुन सक्दैन। त्यसैले यो समस्याको समाधान भनेको निर्वाचन मात्रै हो र अदालतले निर्वाचनमा जाने गरी निर्णय गर्नु चाहिँ संविधानको उपयुक्त व्याख्या हुन्छ भन्ने मलाई लाग्छ। रमणजी, अहिलेको अवस्थामा मुलुक निर्वाचनमा जान सक्छ, अदालतले त्यतातिर निर्णय गर्न सक्छ, फैसला गर्न सक्छ? अब यस्तो छ ऋषिजी, अलिकति सुरेन्द्रजीले भन्नुभएको कुरोमा अलिकति क्लियर गरौँ मलाई है। उहाँले चाहिँ 38 जना स्विङ मेम्बर छ भनेर भन्नुभयो, गलत कुरो गर्नुभयो। किनभने
दुईतिर सही नै छैन 38जनाको, एकतिर सही छ, त्यसैले त्यसलाई त्यसरी गलत व्याख्या गर्नुहुन्न। त्यो त ओलीजीले दाबी गर्नुभयो हेर्नुहोस् होइन, त्यसैले त्यसलाई तर माधवका नेपाल समूहको त होइन, सहयोग र सुन्नुहोस् न, समर्थन यस्तो छ दुवैतिर छ नि। यस्तो छ तपाईँ ऋषिजी एउटा कुरो केपी शर्मा ओलीले पनि लिएर जानु भएको छ, उहाँ संविधानको नेता केपी ओलीजीले 121 जनाको नाम लिएर जानुभएको छ राष्ट्रपतिका। सुन्नुहोस् न, केपी ओलीजी र महन्त ठाकुरजीले भन्नुभएको कुरो हाम्रो पार्टीको मेम्बर भए हुनाले उहाँहरूको समर्थन हुनुपर्छ, तर सही कसलाई गर्नुभएको छ? शेरबहादुरलाई समर्थन। त्यसैले यस्तो गलत कुरो गर्नुहुन्न। तथ्यमा एकछिन है, स्विङ होइन, उहाँहरूको चाहिँ त्यहाँ सही पर्या छ। अब त्यो के हो भन्ने कुरो त उहाँहरूले बोल्छ, त्यसैले स्विङ होइन भन्ने कुरो अदालत यसबारे नि बोल्छ? बोल्छ नि, किन बोल्दैन, बोल्नै पर्छ एउटा। दोस्रो कुरो ऋषि चाहिँ एउटा कुरो के हुन्छ भने, जस्तो 76को व्याख्या गर्ने क्रममा 76, 1, 2, 3 हेर्नुहोस्, हामीले 47 सालको संविधान अभ्यास गर्ने बेलामा 36को त्यो बेलाको संविधानको 47 के अरे संविधानको धारा 36(1), 42(1) र 42(2) त्यति नै थियो नि, त्यति नै राखे भए हुन्थ्यो नि। अहिले हामीले 76को 5 किन राख्यौँ हेर्नुहोस्। त्यसैले एउटा कुरो के हो भने, मैले बार बार भन्ने पनि गरिरहेको छु, तपाईँले फेरि यो 76को 5को कुरो गर्दा 100को 4, 5 र 7लाई पनि हेर्नु जरुरी छ। जस्तो अहिले सुरेन्द्रजीले भन्नुभयो राष्ट्रपतिलाई प्रधानमन्त्री बनाउने अधिकारको पनि व्याख्या होला भनेर भन्नुभयो। अब तपाईँलाई एउटा म उदाहरणको लागि 100को धारा 4मा के छ भने 1/4 सदस्यले अविश्वासको प्रस्ताव दर्ता गर्न सक्छ, र त्यो दर्ता गर्दा प्रधानमन्त्रीको नाम समेत त्यहाँ चाहिँ प्रस्तावित गर्नुपर्छ भनेर 76को 5मा छ, के अरे 100को 5मा छ। हेर्नुहोस्, यदि अविश्वासको प्रस्ताव पारित भयो भने त्यो प्रस्तावित गरेको प्रधानमन्त्रीलाई 100को उपधारा 7 भयो भने प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्छ। त्यहाँ धारा 76को पनि उल्लेख गरिएको छ। अब यदि त्यस्तो एकछिन मानौँ, अहिले त्यो स्थिति होइन, त्यहाँ कहाँ नै चाहिँ प्रतिनिधि सभाका सदस्यहरूलाई अधिकार दिएको छ भने आफ्नो पार्टीको प्रधानमन्त्री छ, उहाँले ठिक काम गर्नु भएन। अलिकति भन्न दिनुहोस् भने, अब उहाँले पार्टीको नेता पनि छोड्नुहुन्न, प्रधानमन्त्री पनि छोड्नुहुन्न, अब गर्ने के? अब उहाँले गर्दा के हुने भयो? क्राइसिस आउने भयो। त्यस्तो अवस्थामा प्रतिनिधि सभाका सदस्यहरूलाई संविधानको धारा 100को धारा 4मा पनि त्यो अधिकार दिएको छ, त्यस्तै 76को 5मा पनि अधिकार दिएको छ। त्यसैले त्यहाँ यदि दलकै निर्णय हुनुपर्ने, दलले नै सबै कुरो गर्नुपर्ने हुन्थ्यो भने 76को 2 राखे भए भइहाल्थ्यो, 5 किन राख्नु पर्थ्यो? त्यसो भए हुनाले के हो? त्यसो भए हुनाले ऋषिजी के हो भने, हाम्रो देशमा स्वतन्त्र सांसद पनि प्रधानमन्त्री बन्न पाउँछ नि, त्यो संविधानको धारा 76(5) मा हुन्छ। त्यो त फागुनको 11 गतेको फैसलामै भनिएको छ, अस्तिको रमणजीको कुरामा तपाईँको विमति कहाँ छ? जस्तो अब स्विङ मेम्बर कस्तोलाई भन्ने विषयमा अदालतले व्याख्या गर्ला, को ठिक को बेठिक त्यो त अदालतले भन्ला। अब आफ्नो दलभन्दा बाहिर गएर अर्कोको दललाई प्रधानमन्त्री बनाउने या अर्को सदस्यलाई दलको स्वीकृति बिना प्रधानमन्त्री बनाउने कुरा चाहिँ योभन्दा अघिल्लो निर्णयकै प्रतिकूल छ। योभन्दा अघिल्लो निर्णयले के भनेको छ भने, प्रत्येक संसद सदस्यको संवैधानिक कर्तव्य भनेको आफ्नो दलको सरकार बनाउन टिकाउनु हो भनेर भनेको छ। अर्कोको दलको सरकार बनाउन पाउने, फ्लोर क्रस गर्न पाउने भनेर भनेको छैन, पहिलो कुरा। त्यसले फ्लोर क्रस गर्ने कुरा चाहिँ संविधानले नै वर्जित छ, कानुनले नै वर्जित छ। यस्तो कुरोलाई मान्यता दिइन हुँदैन। यसलाई मान्यता दियो भने चाहिँ लोकतन्त्र कमजोर हुन्छ, लोकतन्त्र समाप्त हुन्छ। त्यसले शेरबहादुर देउपाजीको जुन दाबी छ नि कि म अरू दलका सदस्यहरू अर्को दलको स्वीकृति बिना लिएर सरकार बनाउन पाउनुपर्छ भन्ने चाहिँ अलोकतान्त्रिक कुरा हो। त्यो चाहिँ फ्लोर क्रस र एन्टी डिफेक्सनलाई मान्यता दिएको कुरा हो। डिफेक्सन गरेर हर्स ट्रेडिङ गरेर गलत रूपमा व्याख्या नगर्नुहोस् सुरेन्द्रजी। मैले गलत रूपमा व्याख्या गरेँ। संविधानको धारा 76(5) को अध्ययन गर्नुहोस् क्या। त्यहाँ स्वतन्त्र सांसद प्रतिनिधि सभाका स्वतन्त्र सदस्यले बहुमत पुर्याएर प्रधानमन्त्री बन्न सक्छ भन्ने लेख्या हो। स्वतन्त्र सांसद प्रधानमन्त्री बन्न सक्छ, तर उसले विश्वास चाहिँ दलकै लिनु पर्यो, दलको सहमति लिनुपर्छ। स्वतन्त्र सांसद अहिले कतिजना छन्? 3 जना छन्। 3 जनाले सरकार बनाउँछ? बन्दैन नि। स्वतन्त्र सांसद अहिलेको दलीय व्यवस्थामा सबै स्वतन्त्र सांसद आएर सरकार बनाउन सक्छन् भन्ने कुरो परिकल्पना हो र होइन नि। हामीले दलीय व्यवस्थाको अन्त्य गरेका छैनौँ। हामीले 76को 5ले भनेको के हो भनेदेखि कुनै पनि सदस्यले, संसदको सदस्यले 2 वा 2 भन्दा बेसी दलको समर्थनमा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गर्यो भने ऊ प्रधानमन्त्रीको रूपमा नियुक्त हुन सक्छ। संसदले बनाउने होइन, राष्ट्रपतिले नियुक्त गर्न सक्नेछन्। त्यो आधार प्रस्तुत गरेर राष्ट्रपतिले नियुक्त गर्दिनन्। संसदले प्रधानमन्त्री बनाउने व्यवस्था उहाँले जुन भन्नुभयो कहीँ पनि लेखेको छैन नि त्यहाँ। संसदको कुरा चाहिँ के हो भने संसदले गर्ने चाहिँ अविश्वासको प्रस्ताव लिएर जाने, उसको त्यति मात्रै राइट हो। सरकार बनाउने कुरा, प्रधानमन्त्री नियुक्त गर्ने कुरा पार्लिमेन्टको अधिकार छैन। यो संविधान डिफेक्टिभ होला, यो संविधानका खराबी होला, त्यो अर्को कुरा हो। तर
तर अहिले संविधानमा के छ हामीले त्यसरी हेर्नु पर्छ। तर हाम्रो देशमा छ नि हजुर, प्रधानमन्त्री बनाउने काम त पार्लियामेन्टले गर्नुपर्ने होइन र, संसदले गर्ने हो नि त प्रधानमन्त्री बनाउने केले काम। गर्नुपर्ने भने चाहिँ 63 सालको संविधानमा चाहिँ पार्लियामेन्टले गर्थ्यो। हजुरको कुरा चाहिँ त्यस्तो भयो दमलाजी। अहिले हामीले 63 सालको संविधानमा भएको व्यवस्थाभन्दा हामी बाहिर गयौँ। यसपटक संविधानको व्याख्या त्यसरी आउँछ कि राष्ट्रपतिको संविधानमा बारेमा पनि कुरा यस्तो, गर्ला अदालतले, संविधानमा कति लेखेको अधिकार दिने, कुरा- कति अधिकार छ राष्ट्रपतिलाई, धारा 76 भन्दा संसद बाहिर विघटन गर्ने गएर अधिकार छ कि छैन राष्ट्रपतिलाई। यस्तो नि, धारा 76 भन्दा बाहिर गएर 63 सालको संविधानमा टेकेर व्याख्या हुन सक्दैन। धारा 76 ले राष्ट्रपतिलाई प्रधानमन्त्री नियुक्त गर्ने जुन अधिकार दियो त्यो गलत हुन सक्छ, ठिक हुन सक्छ, त्यसको छुट्टै छलफल हुन्छ। तर अहिलेको संविधानमा जे व्यवस्था छ त्यो व्यवस्थालाई अदालतले अन्डु गर्न सक्दैन, त्यसलाई अन्त्य गर्न सक्दैन। रमणजी, सुरेन्द्रजीले तर्क ल्याउनु भयो, अदालतले छ नि प्रधानमन्त्रीको अधिकारलाई कुण्ठित गर्न सक्दैन, यस्तो छ कि संसद विघटनलाई सदन गर्न सक्छ। एउटा कुरो के हुन्छ उहाँको तर्क छ भने, सुरुदेखि नै। एउटा है सुरेन्द्रजीको फेटको कुरो गर्ने भने, विश्वासको कुरो गर्ने भने उहाँले यो संविधानले मान्नुहुन्न। त्यसैले धेरै कुरो छ त्यो उहाँले व्याख्याको हिसाबले गर्नुभएको छ, कानुन व्यवसायको हैसियतले गर्ने कुरो एउटा हो। संविधान बनाउनेहरूले किन त्यो धारा 76 को 5, धारा 100 को उपधारा 4, 5, 7 किन राखे, त्यो त छलफलको विषय छ नि। त्यसैले एउटा के हो भने, एउटा कुरो हामी बडो विचार गर्नुपर्ने जरुरी छ। हामीले अदालतमा पनि उठाएको थियौँ। हेर्नुहोस्, नेपालमा पोलिटिसियनहरू अथवा राजनीतिक दल र राजनीतिक दलका नेताहरू कस्ता छन् भने, आफू पदमा बस्दा एउटा कुरो गर्ने, पद बाहिर हुँदा अर्को कुरो गर्ने। म त उदाहरणको लागि हेर्नुहोस्, म विश्वेश्वर प्रसाद कोइरालाको कुरो गर्छु तपाईँलाई। 60 साल 8 सालमा के भयो भने, काङ्ग्रेस पार्टीको अध्यक्ष मातृका प्रसाद कोइराला, प्रधानमन्त्री पनि मातृका हुनुहुन्थ्यो। विश्वेश्वर प्रसाद कोइरालाले के प्रश्न उठाउनु भयो भने, एउटा मान्छे दुईटा पदमा हुनु है, कि प्रधानमन्त्री मात्रै हुनुपर्छ कि काङ्ग्रेस पार्टीको अध्यक्ष मात्रै हुनुपर्छ भनेर भन्नुभयो। 15 सालमा चुनाव भयो। चुनाव भइसकेपछि त्यो चुनाव हुनुभन्दा अगाडि उहाँ अध्यक्ष हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुभयो, तर उहाँले छोड्ने प्रयास गर्नु भएन, दुइटै हुनुभयो। सेम त्यस्तै 47 सालको परिवर्तनपछि, 46 सालको आन्दोलन र 47 सालको परिवर्तनपछि कृष्णप्रसाद भट्टराई पार्टीको अध्यक्ष हुनुहुन्थ्यो अनि प्रधानमन्त्री पनि हुनुभयो। गिरिजाप्रसाद कोइरालाले के भन्नुभयो भने, एउटै मान्छे दुईटा पदमा हुनुहुन्न। जब किशुनजी चुनावमा हार्नुभयो, त्यसपछि गिरिजाप्रसाद कोइराला प्राइम मिनिस्टर हुनुभयो, उहाँले के गर्नुभयो, पार्टीको अध्यक्ष पनि उहाँ हुनुहुन्थ्यो, उहाँले छोड्ने प्रयास गर्नु भएन। त्यो प्रश्न उठाउँदा पनि उहाँले छोड्नु भएन। 51 सालपछि गिरिजाप्रसाद कोइराला पार्टीको अध्यक्ष बनेको। जे होस्, किशोरजी नै हुनुहुन्थ्यो त्यतिखेर, 48 सालमा किशोरजी पार्टी अध्यक्ष हुनुहुन्थ्यो। उहाँ अध्यक्ष र प्रधानमन्त्री एउटै भए बेला छोड्नु भएन। इभेन तपाईँले खड्ग ओलीजीको झलनाथ खनाल चाहिँ प्रधानमन्त्री भए बेलामा उहाँको स्टेटमेन्टहरू सुन्नु होला, के भन्नुभएको छ है। अब त्यसपछि अहिले माधव नेपालजीको लडाइँ के, एउटा मान्छे दुईटा पदमा हुनुहुन्न भन्ने हो। हेर्नुहोस्, तर सत्तामा बसिहाले के गरेछ, दुइटै गरेछ। त्यसैले यो त्यो किन आयो भने नि ऋषिजी, यसको बडो हाम्रो मुलुकमा दल र दलको नेताहरूले खेलेको भूमिका हेर्नुहोस् कस्तो छ भने, आफू असफल भइसकेका हुन्छ, तर उहाँले दलको नेता पनि छोड्नुहुन्न, उता पद पनि छोड्नुहुन्न। हेर्नुहोस्, यो स्थिति आउन सक्छ है। त्यो के भयो, 47 सालको संविधान प्र्याक्टिस गर्दा। हेर्नुहोस्, म तपाईँलाई उदाहरणको लागि हेर्नुहोस्, फेरि अघि भन्नुभयो उहाँले पार्टीको हुइप यतातिर कुरो गर्नुभयो। 54 सालमा के भयो भने, लोकेन्द्रबहादुर चन्द प्राइम मिनिस्टर हुनुहुन्थ्यो। हेर्नुहोस्, सूर्यबहादुर थापा गिरिजाबाबुसँग मिलेर अविश्वासको प्रस्ताव दर्ता गर्नुभयो। पार्टी एउटै, राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यो बेलामा अझ कस्तो थियो भने, 88 सिट एमालेको थियो, 83 सिट काङ्ग्रेसको थियो, 20 सिट राप्रपाको थियो। त्यो 20 सिट जहाँ गयो, 205 प्रतिसभाका सदस्यहरू 103 जहाँ भयो त्यहाँ सरकार बन्ने स्थिति थियो। राप्रपा जता जान्छ त्यतै सरकार बनाउन सक्ने स्थिति थियो। अब शेरबहादुर देउवा प्राइम मिनिस्टरबाट चाहिँ राजीनामा दिइसकेपछि लोकेन्द्रबहादुर चन्द प्राइम मिनिस्टर हुनुभयो। उहाँको विरुद्ध राप्रपाकै मान्छेहरूले अविश्वासको प्रस्ताव दर्ता गरे। त्यो बेलामा हेर्नु, प्रेम भण्डारी भन्ने चाहिँ सचेतक हुनुहुन्थ्यो संसदीय दलको, उहाँले व्हिप जारी गर्नुभयो। त्यो बेलामा 4 जना मान्छे तटस्थ बस्नुभयो, मतदान गर्न आउनु भएन। 11 जनाले लोकेन्द्रबहादुर चन्दको विरुद्ध मत हाल्नुभयो र चाहिँ 5 जनाले के अरे लोकेन्द्रबहादुर चन्दको पक्षमा हाल्नु भएन। त्यो बेलामा पनि त्यो एउटै पार्टीको दुईतिर बाँडिया छैन। त्यो बेलामा हुइपको प्रस्ताव साह्रो उठाएको थियो। अब यो स्थिति किन आयो, 76 को 5, 100 को 4 र 5 किन राख्नुपर्ने स्थिति? माधव नेपालले जुन भूमिका निर्वाह गरिरहनु भएको छ त्यो चाहिँ दलीय व्यवस्थामा सुहाउँदैन, मिल्दैन भन्ने। अब तपाईँलाई म उदाहरण दिन्छु, दलीय व्यवस्थामा के सुहाउँछ के सुहाउन, तपाईँलाई म उदाहरण दिन्छु। अस्ति भर्खरै ट्रम्पको चुनाव भयो अमेरिकामा, होइन, के अरे राष्ट्रपतिको चुनाव भयो। ट्रम्पलाई महाभियोग लाग्यो नि, त्यो बेलामा फ्लोर क्रस गरे कि गरेन? 7 जनाले फ्लोर क्रस गरे। यद्यपि 2 बहुमत चाहिन्थ्यो, पास भएन। अब अर्को भन्छु म, इन्डियामा चाहिँ
545 जनाको चाहिँ निर्वाचन हुन्छ लोकसभाको, त्यसमा चाहिँ उसले जम्मी लोकसभाको सदस्यको सङ्ख्या मध्ये 10% ल्याउनु पर्ने हुन्छ। हेर्नुहोस्, त्यो 10% ल्याउन सकेन भने त्यो राष्ट्रिय मान्यता पाउँदैन, त्यो विपक्षी दलको हैसियत पाउँदैन। हेर्नुहोस्, राष्ट्रिय मान्यता त्यो एकदलीय बनाउनलाई हो। अहिले तपाईँले काङ्ग्रेस आएको हेर्नु पनि त्यस्तो हुन्छ। हाम्रै देशमा भन्नुहोस् न, थ्रेसहोल्ड राख्यो 3% समानुपातिकतर्फ चाहिँ खसेको मतको 3% ल्याउनु पर्ने, एकजना प्रत्यक्षतर्फ जित्नुपर्ने व्यवस्था राख्यो। हेर्नुहोस्, अब त्यसले अहिले 3-4वटा पार्टी के छ, जस्तो राष्ट्रिय जनमोर्चा भन्नुहोस्, नेमाकिपा भन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नुहोस्, अहिले प्रतिनिधि सभामा चाहिँ के छ, उनीहरूले दलको मान्यता पाएको छैन। हेर्नु, त्यो निर्दलीय बनाउनु हो होइन। हेर्नुहोस्, त्यसैले चाहिँ त्यस्ता केही व्यवस्थाहरू हुन्छ। संविधानको धारा 76(5) भनेको दलको लागि हो कि स्वतन्त्र सांसदको लागि हो? ठ्याक्कै भन्नु त। दलको लागि हो भने 76(2) छँदै थियो नि, 5 किन राख्नु पर्यो? त्यसैले 5 मा उहाँले चाहिँ दलको कुरो 76 को 5 मा कहाँनिर दल छ? कहाँनिर दल छ भन्नुस् न। दलै छैन। अलिकति 76 को 5 मा कहाँनिर दल छ? सुरेन्द्रजी व्याख्या नगरिकन भन्नुस्। 76 को 5 ले 76 को 2 लाई रिफर गरेको छ। 76 को 2 लाई रिफर गर्नु कहाँ गरेको छ रिफर? किन छैन? पढ्नुस् न संविधान। होइन, त्यहाँ छ, संविधान नपढिकन हुन्छ होला। म थप्लिन्छु, पर्दैन। त्यहाँ चाहिँ 76 का 2 बमोजिमका सदस्यहरूलाई आह्वान मात्रै गर्ने हो। 76 को 2 बमोजिम भनेको 76 को 2 ले 2 वा 2 भन्दा बढी दल भनेर भनेको छ। धारा 76 भनेको छ। म संविधान कन्ठै छ नि, अब त्यो पल्टाउनै पर्दैन। मैले भनिरहेको छु त, उहाँले पनि त्यही कुरा सहमत गर्नु भएको छ। मेरो कुरा सुन्नु, लिसन मी सदस्य भन्ने छ के? मैले बोल्दा मलाई बोल्न दिउँ न, मैले यहाँले बोल्दा बोलेको छैन। पहिलो कुरा, 76 को 5 ले 76 को 2 लाई रिफर नगर्न सक्थ्यो। नगरेको भए त्यहाँनिर 2 वा 2 भन्दा बेसी दलको कुरै आउँदैन थियो। 76 को 5 ले 76 को 2 लाई रिफर गरेको कारणले 2 वा 2 भन्दा बेसी दलको समर्थनमा विश्वास मत प्राप्त गर्न सक्ने आधार दिनुपर्ने कुरालाई त्यसलाई डिनाई गर्न सकिँदैन। पहिलो कुरा। अब उहाँले धेरै हिस्टोरिकल कुरा आउनुभयो। पहिला कुरा त हिस्टोरिकल कुरालाई हेर्दाखेरि त्यो बेलाको ल र अहिलेको लमा हामी परिवर्तन आएको छ। त्यो परिवर्तनलाई बुझेर मात्रै हिस्टोरिकल कुरा गर्नुपर्छ। पहिलाको हाम्रो ऐनमा अहिलेको राजनीतिक दलसँग सम्बन्धित ऐनको जस्तो दफा 28 या 31 थिएन ती व्यवस्थाहरू। त्यसले गर्दाखेरि व्हिपको बारेमा हिजोको भन्दा आजको कानुन चाहिँ कडा छ र परिवर्तन भएको छ। अब जहाँसम्म उहाँले अमेरिकन प्रेसिडेन्टको कुरा गर्नुभयो, अमेरिकामा व्हिपै लाग्दैन, अमेरिकन व्हिप सिस्टमै होइन। जर्मनीमा व्हिप सिस्टम छैन, युकेमा व्हिप सिस्टम छैन, अमेरिका व्हिप सिस्टम छैन। त्यहाँ व्हिप सिस्टमै लाग्दैन, उनीहरूसँग त्यो कानुनै छैन। त्यो कानुन अमेरिका सधैँ छैन। कतिपय देशहरू यस्ता छन् जुन देशहरूले एन्टी डिफेक्सन ल, फ्लोर क्रसिङलाई प्रतिबन्ध लगाएकै छैन। त्यसले अमेरिकाको उदाहरणै गलत छ। खास गरिकन न्युली इमर्जिङ डेमोक्रेसीमा यस्ता देशहरूमा मात्रै एन्टी डिफेक्सन ल छ जसले फ्लोर क्रसलाई रोक लगाएको छ। त्यो भएको कारणले गर्दा उहाँले दिएका जुन उदाहरणहरू छन् ती उदाहरणहरू चाहिँ यो दृष्टान्त छ। 76(5) को हामीले धेरै कुरा गऱ्यौँ, संसद विघटन हुँदैन धेरै कुरा गऱ्यौँ। 76(5) मा के भन्न सकिन्थ्यो भने, या संविधानमा काहीँ के लेख्न सकिन्थ्यो भने 5 वर्षसम्म संसद विघटन गर्न सकिने छैन भन्ने कुरा लेखा भए भइहाल्थ्यो नि। किन 76(7) लेख्नु पर्यो? 76(7) मा संसद विघटन गर्न सक्ने कुरा छ। त्यो भएकोले संसद विघटनै गर्न सकिँदैन भन्ने जुन कुरा छ नि, यो तर्क जुन आएर छ यो कम्प्लिटली गलत छ। त्यसका सर्टेन कन्डिसनमा गर्न पाइन्छ, अनकन्डिसनली गर्न पाइने होइन। सर्टेन कन्डिसन, संविधानले तोकेका कन्डिसन मिट भएपछि संसद विघटन हुन्छ भन्ने कुरो त 76(7) नै छ नि। विघटन चाहिँ सही छ त प्रधानमन्त्रीको? एकदमै सही छ। सबै धाराहरू प्रयोग भएको छ। किन सही छ? किन सही छ भने विकल्प हुँदाहुँदै प्रधानमन्त्रीले किन संसदलाई अन्त्य गर्नु? किन विकल्प छैन भने, विकल्प किन भएन भने 76(5) अन्तर्गत सरकार बन्न सकेन, पहिलो कुरा। दोस्रो कुरा, 76(5) अन्तर्गत सरकार बन्न नसकिसके पछाडि संविधानले परिकल्पना गरेको कुरा, संविधानले लेखेको कुरा के हो भने 76(7) मा गइन्छ, संसद डिजल्भ हुन्छ भन्ने कुरा हो। अब सरकार एकछिन मानुस बन्न सक्छ त अहिलेको अवस्थामा? प्र्याक्टिकल्ली हेरौँ, बन्न सक्छ। सरकार बन्न सक्दैन। किन सक्दैन भने अर्काको दलका संसद सदस्यहरूलाई त्यो दलको स्वीकृति बिना लिएर सरकार बनाउनु चाहिँ गलत मात्रै होइन, संवैधानिक रूपमा, राजनीतिक रूपमा र कानुनी रूपमा पनि गलत हो। त्यो फ्लोर क्रसिङलाई मान्यता दिन मिल्दैन। अमेरिकाको उदाहरण यहाँ लागू हुँदैन। त्यसैले फ्लोर क्रसलाई मैले फ्लोर क्रस गरेर सरकार बनाउँछु भन्ने कुरा चाहिँ अलोकतान्त्रिक, एन्टी डेमोक्रेटिक हो। डेमोक्रेसीको नाम लिने अनि एन्टी डेमोक्रेटिक काम गरेर हुन्छ। देशमा संविधानको तपाईँले जसरी व्याख्या गर्नु भएको छ नि, संविधानको धारा 76 को 1 देखि 7 सम्मको व्याख्या गर्दाखेरि धेरैको भनाइ के छ भने दलहरूको लागि त 1, 2 र 3 हो, स्वतन्त्र व्यक्तिको लागि, स्वतन्त्र सांसदको लागि हो संविधानको धारा 76(5). 76 को 5 ले 76 को 2 लाई रिफर नगरेको भए त्यो कुरा मान्न सकिन्थ्यो होला।
76 को 5 र 76 को 2 लाई रिफर गरेको छ। संविधानमा लेखिएको कुरा हो। लेखिएको कुरालाई तर्कले त मेटाउन सक्दैन नि। रमणजी, अहिलेको अवस्थामा सुरेन्द्रजीले जुन तर्क गर्नुभएको छ त्यसमा तपाईँको विमति कहाँ कहाँनिर छ ठ्याक्कै भन्नुहोस् है। यस्तो छ कि यो 76 को 5 मा मात्रै के अरे 5 मा मात्रै 76 को 2 उल्लेख भएको होइन कि संविधानको धारा 100 को उपधारा 7 मा पनि 76 उल्लेख छ कि त्यहाँ के छ त्यो कस्तो व्यवस्थामा प्राइम मिनिस्टर हुने भनिएको छ भने 100 को 4 बमोजिम अविश्वासको प्रस्ताव दर्ता गर्यो, 5 बमोजिम प्रधानमन्त्रीको नाम प्रस्तावित गर्नुपर्छ भनेको छ कसलाई बनाउने र त्यो अविश्वासको प्रस्ताव पास भइसकेपछि त्यो अविश्वासको प्रस्ताव पास भयो भनेर अनि फल्ना प्रधानमन्त्रीमा प्रस्तावित गरिएको छ भनिसकेपछि राष्ट्रपतिले धारा 76 बमोजिम प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्ने छ त्यो व्यक्तिलाई भन्ने व्यवस्था छ कि। अब सुरेन्द्रजीलाई मैले एउटा प्रश्न अहिले उहाँले उहाँको पालामा जवाफ दिनु होला, त्यो बेलामा उहाँले चाहिँ कुन चाहिँ धाराअनुसार उपधाराअनुसार प्राइम मिनिस्टर बनाउनु छ त्यहाँ त भनिएको छ। त्यसैले कुरो के हो भने राष्ट्रपतिले त गर्ने के हो भने राष्ट्रपतिलाई सरकार नबनाउने प्रधानमन्त्री नबनाउने अधिकारै छैन हेर्नुहोस्, त्यो कहीँ हुन्न। फेरि व्हिपको कुरो जहाँ गर्नु हो नि इन्डियामा व्हिप छैन, इन्डियामा व्हिप गर्दै जस्तो हामीले त अदालतमा बहस गर्दा पेस पनि गरायो रामेश्वर प्रसाद भर्सेस युनियन अफ इन्डिया भएको 2006 मा भारतको सर्वोच्चले फैसला गर्दा त्यहाँ पनि यही प्रश्न उठाएको थियो, हर्स ट्रेडिङको कुरो अर्काको सांसद ल्याएर चाहिँ के अरे सरकार बनाउन सकिन्छ भन्ने प्रश्न उठाएको थियो हेर्नुहोस्। त्यसैले त्यो सल्भ गरिएको छ। अझ त्यसमा त केसम्म भनिएको छ भने त्यो मुद्दामा तिमीहरूले प्रदेश प्रमुखको त्यहाँ व्याख्या बुद्धा सिंह त्यो बेलामा चाहिँ बिहारको चाहिँ प्रदेश प्रमुख हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँ र चाहिँ त्यहाँको मुख्यमन्त्री मिलेर धेरै मनपरी गरिसकेपछि सर्वोच्च अदालतले के बोल्यो भने तिमीहरूले चाहिँ प्रदेश प्रमुख छान्ने बेलामा चुन्ने बेलामा यदि त्यो पदको गरिमा कायम गर्ने हो भने राम्रो मान्छे छान्नु पर्यो नि भनेको छ। यहाँ अहिले सर्वोच्च अदालतले के भन्न सक्छ, तिमीहरूले यदि राष्ट्रपतिको पदको गरिमा कायम गर्ने हो भने राम्रो मान्छे छान्नु पर्यो नि त्यो पनि भन्न सक्छ। त्यसो भए हुनाले हेर्नुहोस् त धारा 76 को कुरो त 100 को 7 मा पनि छ नि। अब त्यो बेलामा अब राष्ट्रपतिले के भन्नु होला ल अब एकछिनको निर्णय चाहिँ अदालतले पुनर्लेखन गर्न सक्दैन भन्ने अहिले तर्क आएको छ बाहिर। त्यो तपाईको त्यो जवाफ दिउँला। अब यदि संविधानको धारा 106 बमोजिम 100 को 4 बमोजिम अविश्वासको प्रस्ताव दर्ता भयो पास भयो। अब त्यो बेलामा उपधारा 7 मा चाहिँ के छ त्यो प्रस्ताव पास भइसकेपछि के गर्नुपर्ने हुन्छ, जब प्रस्ताव गरेको प्राइम मिनिस्टर नियुक्ति गर्नुपर्ने हुन्छ धारा 76 बमोजिम। त्यो बेलामा राष्ट्रपतिले ल अर्का दलको मान्छे चोरेर ल्याएर चाहिँ अविश्वासको प्रस्ताव पास गरेर हुन्छ मैले गर्दिनँ भन्न सक्छ सक्दैन? अदालतले भन्न सक्दैन। सक्दैन। अदालतले प्रश्न गर्न सक्दैन। हैन त्यही हेर्नुस् दलको सांसद हो मैले हेर्नु दल एमालेको यहाँ सुन्नुस् न यहाँ एउटा अनि कांग्रेसको सभापतिलाई संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउन कसरी हस्ताक्षर गर्न सक्छ? मैले पाउनुस् ऋषिजी मैले के भन्दै थिएँ भने राजनैतिक दल र दलका नेताहरू जब असफल हुन्छन् त्यो असफल भएको अवस्थामा प्रोभिजन के गर्यो त्यो प्रतिनिधि सभालाई जोगाउन सरकार दिने व्यवस्था कायम गर्न त्यहाँ चाहिँ 100 को 4, 5 र 7 पनि राख्यो 76 को 5 पनि राख्यो हेर। त्यसो भए हुनाले यो विशेष अवस्थामा प्रतिनिधि सभाका सदस्यहरूलाई दिएको अधिकार हो। त्यही भएर त हामीले बहस गर्ने बेलामा मैले त ब्रह्मास्त्र होइन त्यो यस्तो अधिकार हो प्रतिनिधि सभाका सदस्यहरू जसले त्यो प्रयोग गर्न सक्छन् एकदम त्यो प्रयोग गरिसकेपछि त्यो लाग्दैन त्यहाँ कुनै हुइप पनि लाग्दैन त्यहाँ कुनै माधव नेपाली यतिखेर अडानमै हुनुहुन्छ। उहाँले भन्नुभएको छ सम्झौता गर्न चाहनु भने केपी शर्मा ओलीसँग अदालत प्रभावित गर्ने कुरा म गर्न चाहन्न। अहिलेको कन्टेक्स्ट चाहिँ धारा 100 को कन्टेक्स्ट होइन। अविश्वासको प्रस्ताव पेश भएर त्यो प्रस्ताव पेश गर्दै कसैलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरिएर आएको विषय अहिले होइन, यो अहिलेको विवादको विषय होइन। त्यसैले हामी त्यहाँ गयौँ भने यसलाई कन्फ्युज मात्रै हुन्छ। म त्यहाँ जानै चाहन्न किनकि त्यो कन्टेक्स्ट र अहिलेको कन्टेक्स्ट एकदमै फरक छ। म त्यो कन्टेक्स्टमा जान चाहन्न किनकि त्यो कन्टेक्स्टै होइन। अब माधव कुमार नेपालको जहाँसम्म सवाल आयो, माधव कुमार नेपालले अदालतलाई प्रभाव पार्ने गरी म सम्झौता गर्दिनँ जुन भन्नुभयो अदालतलाई प्रभाव नपार्ने कुरा एकदमै राम्रो। तर उहाँहरू यस्तो फैसला आउँछ उस्तो फैसला आउँछ यस्तो हुनुपर्छ भनेर एकातिर भनिरहनु भएको छ भने अर्कोतिर आफू आफ्नो दलको व्हिप आफ्नो दल जुन दलबाट उहाँ निर्वाचित भएर आउनुभयो त्यो दलप्रतिको लोयल्टीलाई मिचेर त्यो दलभन्दा बाहिर गएर अर्को दलको व्यक्तिलाई सरकार बनाउन लाग्नु भएको छ। यो पोलिटिकल मोरालिटी हो। रमणजी ठ्याक्कै यसको तपाईँ जवाफ दिनु। एउटा कुरो त हेर्नुहोस् सुरेन्द्रजीले बोल्नुभन्दा त्यो पार्टी राजनीतिमा छैन नैतिकता पनि हुन्छ इमानदारी पनि हुन्छ। ऋषिजी व्हिप जारी गरेको छ कि छैन? ऋषिजी मलाई जवाफ दिनुहोस्। नेकपा एमाले संसदीय दलले व्हिप जारी गरेको छ? पहिलो कुरो मलाई अलिकति क्लियर अस्ति चाहिँ 27 वैशाख 27 गते राष्ट्रिय जनता पार्टी थियो नि दुईटा पार्टी मिलेर उनीहरूले व्हिप जारी गरे
मतको हाल्ने बेलामा गऱ्यो नि। त्यही भएर के गरे, 15 जनाले एगेन्स्टमा भोट हाले, 11 जना कि कतिजना 12 जना तटस्थ बसे। हेर त्यसैले चाहिँ यो एउटा त्यो फेरि त्यो व्हिपको कुरो त के भन्दाखेरि भोलि मतदान हुने बेलामा यदि जारी गरेछन् लाग्छ कि लाग्दैन त्यो बेलाको कुरो, त्यो संसदभित्रको कुरो हुन्छ हेर्नुहोस्। त्यसैले चाहिँ अब नेकपाको एमालेको संसदीय दलको बैठकले ल सचेतकले न व्हिप जारी गरेको छ, ल व्हिपको कुरो कहाँबाट आउने भने अहिले जारी गर्ने विषय पनि छैन। फेरि त्यो 76 को 5 को सरकार बनाउने बेलामा सांसदहरूले जो सही गर्ने कुरो त्यहाँ अहिले विवाद पनि छैन। यदि त्यो भए के गर्थ्यो, नेकपा एमालेको पार्टीले चाहिँ निर्णय गरेर उनीहरूलाई कारबाही गरिदिन्थ्यो, त्यो मिलाए भए कहाँ गरे? सुरेन्द्रजीले बोलेर हुने कुरो हो र त्यो। सुरेन्द्रजी तपाईँले तर्कसङ्गत कुरा गर्नु पऱ्यो नि त। रमणजीको कुरा आयो, तपाईँले हौचाको भरमा कुरा गरिरहनु भएको छ। कुरा यस्तो हचुवाको भरमा होइन, पहिला कानुनलाई हेर्नु पर्यो। 26 जनाले जुन शेरबहादुरजीलाई दस्तखत गरेर समर्थन गर्छौँ भन्नुभयो, उहाँहरू 26 जना कुन पार्टीबाट निर्वाचित भएर आउनुभयो? नेकपा एमालेबाट निर्वाचित भएर आउनुभयो। जनताले कसलाई भोट दिएको? नेकपा एमालेलाई भोट दिएको। फेरि अहिलेको हाम्रो संसदको कम्पोजिसन कस्तो हो भने फर्स्ट पास्ट दी पोस्ट मात्रै छैन क्या, प्रत्यक्ष रूपमा मात्रै निर्वाचित भएर आउँदैनन्। एउटा प्रोपोर्सनल रिप्रेजेन्टेसन पनि छ। त्यो प्रोपोर्सनल रिप्रेजेन्टेसनको भोट चाहिँ पार्टीलाई दिएको हुन्छ। त्यसले पार्टीको लोयल्टीभन्दा सांसदहरू बाहिर गएर काम गर्न मिल्दैन। त्यो कुरा योभन्दा अगाडिको निर्णय त्यो गलत हो, गर्न हुँदैन। अब किन मैले कुन आधारमा भने, योभन्दा अगाडिको संसद विघटनको निर्णयलाई हेर्नुभयो भने मलाई लाग्छ त्यसको पेज नम्बर 9 कि 10 मैले अदालतमा रिफर पनि गरेको थिएँ। त्यसमा क्लियरली भनिएको छ प्रत्येक सांसद सदस्यले आफू निर्वाचित भएर आइसके पछाडि आफ्नो दल र आफ्नो दलको सरकारलाई टिकाउनु उसको संवैधानिक कर्तव्य हो। त्यो दलभन्दा बाहिर गएर त्यो सरकारलाई गिराउने काम गर्न हुँदैन भनेर अदालतको निर्णयले बोलिसकेको छ। यो व्याख्या संवैधानिक व्याख्या हो। अब त्यसको प्रतिकूल हामी जान सक्दैनौँ। यसले गर्दाखेरि रमनजीले जुन कुरा भन्नुभयो नि, यो कुरा चाहिँ अहिले हामी को प्रधानमन्त्री बन्ने को नबन्ने भन्ने विषय होइन। यो विषय के हो भने संविधानको एउटा डेमोक्रेटिक व्याख्या के हुन्छ भन्ने कुरा हो। त्यसैले हर्स ट्रेडिङलाई, फोर क्रसलाई मान्यता दिएर कोही सरकार बन्नुपर्छ भन्ने कुरा चाहिँ लोकतान्त्रिक रूपमै गलत कुरा। म चाहिँ यस्तो कुरालाई समर्थन गर्न सक्दिनँ। अब भोलिको फैसलाको कुरा गरिरहँदाखेरि अदालतले चाहिँ के विकल्प दिन सक्छ? तपाईँको प्रश्नमा म आउँछु। अघि सुरेन्द्रजीले लास्टमा जे राख्नु भएको छ नि, वास्तवमा 76 को 5 राख्नुपर्नेको एउटा आधार के हो भने समानुपातिक छ नि। अब 165 हाम्रो चाहिँ फर्स्ट पास्ट दी पोस्ट प्रतिशततर्फ चुनाव हुन्छ, 110 समानुपातिक हुन्छ। हेर्नुहोस्, कसैको पनि यदि यो अहिले दुईवटा पार्टी नमिलाए स्थिति हुन्थ्यो भने त्यो जुन 64-65% चाहिँ प्रतिसभाको सदस्य जिते स्थिति छ त्यो बहुमत पनि हुँदैन थियो। हेर्नुहोस्, त्यो भए हुनाले त्यो बेलामा चाहिँ छलफल हुँदा हेर्नु हामी समानुपातिक पनि फर्स्ट पास्ट दी पोस्टलाई पनि मिक्स गरिरहेका छौँ। तर यो त जहिले पनि हङ पार्लियामेन्ट बन्ने सम्भावना छ। हेर्नुहोस्, त्यसो भए हुनाले त्यो पार्लियामेन्टलाई कसरी जोगाउने एउटा आधार त्यो 76-5 राख्नुपर्ने। हेर्नुहोस्, त्यो 100 को 4 अहिले उहाँले सम्बन्धित छैन भनेर भन्नुभयो, त्यहाँ पनि दलको कुरो छैन। त्यहाँ प्रतिसभाका सदस्यहरूलाई प्रतिसभाका सदस्य 25% भए पनि अविश्वासको प्रस्ताव दर्ता गर्न पाउने अधिकार दिएको छ। के त्यहाँ दलको निर्णय हुनुपर्ने जरुरी छ र छैन? त्यो किन दियो? हेर्नुहोस्, किन दियो भने मैले अघि भनेको थिएँ, हेर्नुहोस् दल र दलको नेताहरू कब्जा गरेर बस्ने, हेर्नुहोस् अनि सिस्टमै असफल हुने स्थिति, प्रतिसभै बाँच्न नसक्ने स्थिति अथवा संसदमै बाँच्न नदिने, सरकारै दिन नसक्ने स्थिति त्यस्तो नहोस् भनेर राख्यो। अब तपाईँले जहाँसम्म सोच्नुभयो भोलि सर्वोच्चले के गर्ला भन्ने कुरो, मैले अघि भने सर्वोच्चले 3टा चिजको राम्रो व्याख्या गर्छ। एउटा राष्ट्रपतिको अधिकारको कुरो, अर्को प्रतिसभाको अधिकारको कुरो, अर्को प्रतिसभाका सदस्यहरूको अधिकारको कुरो। यो 3टाको व्याख्या गरिसकेपछि हेर्नुहोस् अब हेर्नुहोस् यसमा एउटा चाहिँ के क्लियर हुन जरुरी छ भने 76 को अब अहिले सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले के गर्नुभयो, उहाँ 76 को 3 बमोजिमको प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले 4 बमोजिम विश्वासको मत लिनुपर्ने जरुरी थियो। तर उहाँले के भन्नुभयो भने वैशाख 27 गतिको जो परिणाम आयो त्यसमा कुनै तात्विक परिवर्तन भएको छैन। मैले विश्वास प्राप्त गर्न सक्ने स्थिति संसदमा छैन, प्रतिसभामा। त्यसैले मैले अब नयाँ प्रधानमन्त्री बन्नको लागि मार्ग प्रशस्त गरेका छु र अब 5 बमको प्रक्रिया सुरु गर्न भनेर उहाँले सिफारिस गर्नुभयो। राष्ट्रपतिले त्यो प्रक्रिया सुरु गर्नुभयो। अब त्यो प्रक्रिया सुरु गरिसकेपछि त्यसको इन्डिङ त गर्नै पर्ने हुन्छ। इन्डिङ भनेको के भन्दाखेरि सरकार दिने हो। हेर्नुहोस्, 76 को 5 बमको सरकार दिने हो। 76 को 5 बमको दाबी कसको छ? हेर्नुहोस्, 76 5 बमको दाबी त के छ? जस्तो त्यहाँ अब यदि दलको निर्णय जरुरी हुन्थ्यो भने के हुन्थ्यो? 76 को 2 नै पर्याप्त थियो, त्यो 5 राखिँदैन थियो। त्यसैले त्यो दल र दलका नेताहरू असफल भएको अवस्थामा प्रतिसभालाई दिएको विशेष अधिकार हो। त्यो अधिकारलाई 149 दाबी गर्नुभयो। केपी त दाबी नै गलत छ, गैर संवैधानिक छ। फेरि त्यो उहाँले स्वीकार्नु भएको छ। आफ्नो दाबी गलत हो भन्ने उहाँले स्वीकार्नुभयो नि, किनभने राष्ट्रपतिको निर्णयलाई उहाँले मान्नु। अब
अब नमान्नु भएकोले शेरबहादुरजीले अथवा 149 जना प्रतिनिधि सभाका सदस्यहरूले त्यसैले एउटा मात्रै बाँकी छ। अब सर्वोच्च आयोगले के गर्न सक्छ भनेर जो भन्नुभयो, वास्तवमा एउटा मात्रै दाबी भइसकेपछि त्यहाँ त निर्वादै भयो नि, अरू केही छलफल गर्नुपर्ने जरुरी छ। त्यसैले चाहिँ शेरबहादुरलाई चाहिँ के छ भन्दाखेरि प्राइम मिनिस्टरमा घोषणा गर्न सक्ने, प्राइम मिनिस्टर नियुक्ति गरेर विश्वासको मतको प्रक्रियाको लागि प्रक्रिया अगाडि बढाउ भनेर चाहिँ संसद बोलाउन सक्ने धेरै सम्भावना त्यो कहाँ राष्ट्रपतिले नियुक्त गरे आउँछ? त्यहाँ दाबी त्यहाँ छ, त्यसलाई चाहिँ राष्ट्रपतिले त घोषणा गर्ने मात्रै हो, फ्यासिलिट गर्ने मात्रै हो। अदालतले शेरबहादुरलाई प्रधानमन्त्री नियुक्त गर्न सक्छ? अदालतले पनि नियुक्ति गर्दैन। नियुक्ति गर्ने त प्रतिनिधि सभाका सदस्य 146 जना 49 जना सदस्यहरूले जो निवेदन दिएको छ नि उहाँहरूले हो नियुक्ति गर्ने, त्यो त प्रतिनिधि सभाका सदस्यहरूको अधिकार हो। त्यो कुरो त्यहाँ दाबी परिसकेपछि त्यो कुरो ठिक कि बेठिक भन्ने हेर्ने नै हो सर्वोच्च आयोगले। त्यसमा अदालतले शेरबहादुरलाई ठिक भन्छ त्यो उहाँको निर्णयलाई? अहिले भन्नै पर्ने कुरो त्यही नै हो नि यार। त्यसको अदालतले शेरबहादुरलाई वैधानिकता दिन्छ, त्यसमा प्रधानमन्त्री बन्नलाई बाटो खोलिदिन्छ भोलि। पहिलो कुरा अहिले निर्णय गर्ने विषय राष्ट्रपतिको जुन निर्णय छ नि त्यो निर्णय संवैधानिक छ कि छैन भनेर अदालतले व्याख्या गर्छ। त्यो निर्णयमा राष्ट्रपतिले के भन्नु भने एकजनाको 153 को दाबी, एकजनाको 149 को दाबी मिल्दैन, अदालतले मेरो निर्णय पुनरावलोकन गर्ने मिल्दैन भन्नुभएको छ। भोलि फैसला आउँदा थाहा होला। राष्ट्रपतिले भनिसकेका छ नि त, राष्ट्रपतिले पत्र पठाएर भन्नुभएको छ भने राष्ट्रपतिले निर्णय गर्न लिखित जवाफै भन्नुभएको छ त। राष्ट्रपतिले त आफूले निर्णय गर्न मिल्ने भए निर्णय गर्नुभयो नि, नमिल्ने भएको त निर्णय नै गर्नुहुन्थेन नि। अदालतले राष्ट्रपतिको निर्णयलाई कुण्ठित गर्न सक्छ? पहिला एउटा प्रश्न सिध्याउँ न। त्यसैले त्यो निर्णय ठिक छ कि छैन भनेर अदालतले व्याख्या गर्छ। त्यसले रमनजीले भने जस्तो शेरबहादुर देउबाजी मात्रै एउटै मात्रै क्यान्डिडेट हो र प्रतिनिधि सभाले उहाँलाई प्रधानमन्त्री नियुक्त गर्ने भन्ने कुरा चाहिँ संवैधानिक रूपमा मिल्दैन। प्रतिनिधि सभाले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था यो संविधानमा छैन। प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था धारा 76 अदालतले संविधानको व्याख्या गरेर भनिदिन सक्छ नि त। अदालतले चारवटा कुरा भन्न सक्छ, म त्यसमा आउँछु। धारा 76 ले प्रधानमन्त्री नियुक्त गर्ने अधिकार, नियुक्त भन्ने शब्दसहित संविधानमा जे लेखिएको छ त्यही कुरा गर्नु पर्यो नि, त्यो राष्ट्रपतिलाई मात्रै दिएको छ। तपाईँलाई यो कुरा गलत लाग्ला, ठिक लाग्ला, बेठिक लाग्ला त्यो अर्को पाटो, तर अहिले संविधानले जे लेखेको छ हामीले त्यही कुरा गर्नु पर्यो। अब के निर्णय होला भन्ने विषयमा अनुमानका कुराहरू मात्रै हुन्। मलाई लाग्छ चारवटा मध्ये एउटा कुनै निर्णय होला कि भन्ने मलाई लाग्छ। कुन चाहिँ निर्णय सही होला अथवा संविधान सम्मत होला? पहिलो के एउटा विकल्प हुन सक्छ भने शेरबहादुर देउबाजीलाई नै प्रधानमन्त्री बनाउनु भनेर राष्ट्रपतिको नाममा आदेश गर्ने त्यो अधिकार छ अदालतलाई। मलाई बोल्न दिनुहोस् न, मलाई त्यो गर्ला अदालतले जस्तो लाग्दैन, किनकि राष्ट्रपतिलाई दुईटा क्यान्डिडेट मध्ये दुईटाको दाबी मध्ये एउटाको मात्रै चाहिँ ठिक छ भनेर अदालत त्यो निर्णयमा पुग्न सक्दैन, किनकि तथ्यगत रूपमा विवाद 146 जना सांसदहरूले सशरी उपस्थित भएर हस्ताक्षर गरेर शेरबहादुरलाई प्रधानमन्त्री बनाउनलाई आग्रह गरेका छन्। ओलीजीले दुईटा दल जारी गर्नको माग गरेका छन्। ओलीजीले आफ्नो दल र जसपाको जुन दुईटा दलको समर्थन लिएर जानुभएको छ त्यो चाहिँ गलत, त्यो चाहिँ गैर कानुनी, त्यो चाहिँ गर्न नपाइने, देउबाजीले मात्रै गर्न पाउने भनेर अदालतले भन्न मिल्छ? राष्ट्रपतिका त दुवैजनाको दाबी पनि यहाँ त निर्णय राष्ट्रपतिको निर्णय ठिक कि बेठिक भन्ने कुरा को अदालत गयो भनेर तपाईँले 200 जना सांसद लिएर जाँदा प्रधानमन्त्री हुन पाइन्छ? त्यो त संवैधानिक रूपमा करेक्ट हुनु पर्यो नि, कुरा त्यो पो हो त पहिलो कुरा। दोस्रो कुरा, अदालतले के भन्न सक्छ भने शेरबहादुरजीको रिट निवेदन चाहिँ राष्ट्रपतिको निर्णय ठिक भएकोले खारेज भन्न सक्छ, मुलुक चुनावमा जान सक्छ। चुनावमा जान सक्छ मुलुक? सक्छ, एकदमै सक्छ। अदालतले त्यस्तो निर्णय गर्न सक्छ? सक्छ, किन नसक्छ? शासकीय निर्णय हो त। यदि राष्ट्रपतिको निर्णय संवैधानिक रूपमा ठिक छ भन्ने अदालत त्यो निष्कर्षमा पुगेन किन गर्न सक्दैन? तेस्रो उहाँलाई सिद्धाउन दिनुहोस् न। एकजनाको सिद्धेपछि गरौँ न। उहाँले बोलिरहँदा मैले बोलेको छैन। राखेको कुरो जम्मै भन्न दियो अनि त्यसपछि उहाँले भन्नुभयो राष्ट्रपतिको अधिकारलाई चाहिँ अदालतले चाहिँ नि व्याख्या गर्न सक्छ। यस्तो छ कि ऋषिजी, एउटा कुरो के हुन्छ भने यो राष्ट्रपतिको अधिकारको बारेमा यो फेरि नेपालमा मात्र यस्तो व्यवस्था भएको होइन नि, त्यो भारत हेरै हुन्छ नि। ल अब धेरै नहेरौँ, भारत हेरै हुन्छ। भारतमा राष्ट्रपतिले गरेका निर्णयहरू बदल भएको छैनन्, त्यसैले हुन्छ हेर्नुहोस्। यो चाहिँ अझ हामी त राष्ट्रपतिको निर्णयलाई अदालतले वैधानिकता दिन्छ, सदर गरिदिन्छ। यस्तो हो, त्यो अस्ति पनि त राष्ट्रपतिले गरेर खै वैधानिकता दिएन। राष्ट्रपतिको अधिकारलाई हेर्दाखेरि उहाँलाई थप दिन्छु ल, 1 मिनट, 1 सेकेन्ड उहाँलाई थप दिन्छु। राष्ट्रपतिका अधिकारहरू 3टा किसिमका छन्। एउटा मन्त्री परिषदको सिफारिसमा गर्ने, अर्को अन्य निकायहरूको सिफारिसमा गर्ने, र अर्को चाहिँ कसैको पनि सिफारिस बिना गर्ने। कसैको पनि सिफारिस बिना गर्ने निर्णयको बारेमा कुनै कार्यविधि बनेको छ, कुनै ऐन बनाएको छ भने त्यसलाई हेर्नुपर्छ। अहिले त्यो बनेको अवस्था छैन। उहाँहरूले संसद देउबाजीहरू सांसद हुँदा त्यस्तो कानुन बनाउनु भएन। त्यसले यो चाहिँ राष्ट्रपतिले आफ्नो डिस्क्रिसनमा काम गर्न पाउने। त्यस्तो अवस्थामा अदालतले इन्टरभेन्सन गर्नु हुँदैन, गर्दैन, किनकि विदेशका प्र्याक्टिसहरू पनि यस्तै छन्। मेरो कन्क्लुजन त्यो हो। होइन, यस्तो छ, एउटा कुरो के हो भने नि, एकछिन मानौ 76.5 बमोजिम चाहिँ कसैलेको दाबी पनि भएन, एउटा एज्युम गरौँ
र खड्गे ओलीजीले प्रतिनिधि सभा विघटन गर्ने सिफारिस पनि नगरे भए राष्ट्रपतिले आफै एक्टिभ भएर केही गर्न सक्नुहुन्न थियो हेर्नुहोस्। त्यसैले एउटा कुरो के हो भने जस्तो यदि त्यस्तो हो भने त संविधानको धारा 76 को 273 मा त सङ्कटकाल लगाउनलाई त्यहाँ कसैको सिफारिस चाहिने व्यवस्था गरेका छैन हेर्नुहोस्। सङ्कटकाल लगाउन सक्छ भन्ने ठाउँमा पुग्छ हेर्नुहोस्। त्यसैले गलत हो त्यो कुरो। के हो भने त्यहाँ 176 को 5 क्रियाशील हुने भनेको त्यहाँ सांसदहरूले जब समर्थन छ भनेर फल्लालाई समर्थन छ भनेर भन्छन् राष्ट्रपतिले गर्नैपर्छ, त्यहाँ विकल्पै छैन हेर्नुहोस्। त्यसो भए हुनाले के हो भने त्यो राष्ट्रपतिको एकदम स्वाभाविक अधिकार हो, त्यो हुनलाई त श्री 5 भन्दा ठुलो हुनुपर्छ, श्री 7 हुनुपर्छ हेर्नुहोस्। संविधानमा नभए अथवा संविधानमा जस्तो 47 सालकै संविधान हेर्दा राष्ट्रपतिको स्वाभाविक अधिकार छैन नेपालको संविधानमा हुने। हामीले त्यो स्वाभाविक अधिकार भएको राजालाई हटाएर केही नभएको शिरोमणिलाई राष्ट्रपति बनाएको छौँ। त्यो अझ 47 सालको संविधानमा त संविधानको धारा 31 थियो, 127 थियो हेर्नुहोस्। अब 2019 सालको संविधान खोज्नुपर्छ। के छ भने धारा 76 को 5 को निर्णय चाहिँ राष्ट्रपतिले गर्ने हो। धारा 76 को 7 अन्तर्गत संसद विघटन गर्नु पर्यो भने चाहिँ प्रधानमन्त्रीको सिफारिसमा त्यो बेला जो प्रधानमन्त्री हुन्छ, त्यहाँ धारा 76 को 7 मा 3 किसिमका प्रधानमन्त्रीको कुरा छ। त्यो विषय भनेको चाहिँ जो एक्जिस्टिङ प्रधानमन्त्री छ, योभन्दा अगाडिको व्याख्यामा पनि त्यो कुरो भएको छ। जो प्रधानमन्त्री एक्जिस्टिङ छ, धारा 76 5 को सरकार बनेन भने एक्जिस्टिङ प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन हुन्छ भनेर योभन्दा अगाडिको निर्णयमै बोलिसकेको छ। त्यसैले यसमा दुविधा हुनुपर्ने कारण छैन। होइन, अगाडिको उमा त 76 को 7 त के हो भने 5 बमोजिमको प्राइम मिनिस्टरले मात्रै गर्छ भने छ, अनि 3 बमोजिमले त गर्न पाउने छैन। यो पनि भने 5 बमोजिमको सरकार बनेन भने एक्जिस्टिङ प्राइम मिनिस्टरले गर्ने भनेर प्रष्ट रूपमा बोलेको छ। त्यसको पेज नम्बर 9 हेरौँ न। त्यो चाहिँ धेरै कुरो बोलेको छ त्यो फैसलामा है, प्रधानमन्त्री को बन्न सक्ने है धेरै व्याख्या गरेको छ। तर त्यसको फुल कन्टेक्स्ट आएको भए अझ धेरै सुरक्षित तर्क आयो त अहिले निर्वाचनको विकल्प छैन, निर्वाचन जान्छ उहाँले भनिसक्नु। एउटा मात्रै प्रश्न राख्छु ऋषिजीलाई, त्यो यस्तो त्यो ओलीजीको दृष्टिकोण हो, त्यो ओलीजीको दृष्टिकोण उहाँले क्यारी गरिरहेको छ। यो मेरो आफ्नो एउटा संवैधानिक व्याख्या हो, मैले प्रोफेसनली काम गरेको छु। मेरो क्वेसन कति मात्रै हो भने अहिले संसद पुनर्स्थापना भएर नेपालको राजनीति सङ्लिन्छ, सरकार बन्छ, स्थायित्व हुन्छ। यदि त्यो हुँदैन भने राजनीतिलाई स्थायित्व दिने अन्तिम निर्णयकर्ता भनेको त नागरिक मात्रै हो, मतदाता मात्रै हो। मतदाताको अधिकारलाई चाहिँ खोसेर त्यो अधिकारलाई डिनाइ गरेर अनि हामी चाहिँ जे गरे पनि 5 वर्षसम्म सांसद बन्न पाउनुपर्छ, हामीले जे गरे पनि हुन्छ, जतिसुकै हामीले राजनीतिलाई विशृङ्खलित बनाए पनि हुन्छ भन्न मिल्छ र मिल्दैन नि। तपाईँले अर्को विकल्प पनि दिनुभएको, दुईवटा विकल्प भन्नुभयो, तेस्रो चौथो के तपाईँको ठ्याक्कै? तेस्रो विकल्प चाहिँ दुवैजनाको दाबी परेका मध्ये कसले विश्वासको मत लिन्छ संसदमा परीक्षण गर्नु भनेर अदालतले भन्न सक्छ। त्यो भन्यो भने दुईजना प्रधानमन्त्री हुन्छ त हाम्रो हो, एक्ज्याक्टली त्यो भयो भने दुईजना प्रधानमन्त्री हुने अवस्था आउन सक्छ। संविधान विपरीत हुने भयो नि त हाम्रो देशमा। संविधानले एकजनाको मात्र परिकल्पना गरेको छ। विपरीत हुन्छ हुँदैन भोलि अदालतले के व्याख्या गर्छ त्यसमा। तर यदि अदालतले यस्तो व्याख्या गर्यो भने दुवैको परीक्षण चाहिँ संसदबाट गर्नु भने दुईटा प्रधानमन्त्री हुने अवस्था आउँछ। तेस्रो अवस्था यो। चौथो अवस्था अदालतले के भन्न सक्छ भने ओलीजीले धारा 76 उहाँले जुन बहस गरिनु भएको छ, धारा 76 4 अन्तर्गत विश्वासको मत नलिनु भएकोले धारा 76 4 ले विश्वासको मत लिनु प्रधानमन्त्री बन्न सक्नुहुन्छ त्यसपछि? मेबी देयर इज अ पोसिबिलिटी। रमणजी, ओलीको नेतृत्व फेरि मुलुक अगाडि बढ्ने भयो त संसद पुनर्स्थापना हुँदाखेरि पनि? यो अब ओलीजीको नेतृत्वमा यदि फेरि सरकार बन्ने स्थिति भयो भने त यो संविधान जाने हो हेर्नुहोस्। संविधान जान्छ, संविधान सिद्धिने कुरो हो हेर्नुहोस्। त्यो सुरेन्द्रजीलाई मद्दत पुग्छ त्यसले हेर्नुहोस् है। किनभने नि यो संविधानले काम नगरे हुन्छ हेर्नुहोस्। जो मान्छे असफल भएको छ त्यो धारा 76 1 बमोजिम उही प्राइम मिनिस्टर, 2 बमोजिम उही, 3 बमोजिम उही, 5 बमोजिम उही, अनि यो संविधानकै काम होइन। किनभने त्यो संविधानले काम नगरेको कुरो हुन्छ। त्यसो भए हुनाले एउटा कुरो के हो भने त्यो 76 को 5 राखेकै यस्तो बेलामा हो कि जो मान्छे असफल हुन्छ, अब जस्तो भन्नुहोस् न, संसदीय व्यवस्था, संसदीय नैतिकता भने के, संवैधानिक नैतिकता भने के, राजनीतिक नैतिकता भने के, आफू असफल भएपछि आफैले छोड्नुपर्ने हो कि त्यो एउटा संसदीय व्यवस्था दिन नसकेपछि के गर्ने त? होइन, यस्तो छैन। संसद पुनर्स्थापना भयो, शेरबहादेवको पछि बहुमत पुगेन भने के गर्ने? ऋषिजी, एउटा कुरो के हुन्छ भने कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो राजनीतिक दलहरूको जुन नेताहरू हुन्छ नि, तिनीहरूको क्षमता, तिनीहरूले गरेका क्रियाकलापले गर्दा त्यस्तो प्रश्नहरू उठ्छ। अहिले भने नि काङ्ग्रेस आईको क्रियाकलापले गर्दा अहिले हिजोको काङ्ग्रेस आईको स्थिति के थियो? 2/3 ल्याएको थियो। आज चाहिँ विपक्षी दलको हैसियत पनि उसले प्राप्त गर्न सकेको छैन। त्यस्तो स्थिति आउँछ। त्यही भएर अब त्यस्तो स्थिति नआओस् है। दल र दलका नेताहरूले गलत काम गरेका कारणले संविधानमाथि प्रश्न नआओस्, सिस्टममाथि प्रश्न नआओस्। त्यो भए हुनाले चाहिँ त्यसलाई जोगाउनु पर्छ भनेर 76 को 5 जस्तो व्यवस्था राखेको हेर्नुहोस्। त्यो भए हुनाले चाहिँ अब अहिले हामी 76 1 2 3 कै कुरो गर्छौँ र त्यही कुरो हो दलकै भनेर भन्छौँ भने 5 किन राख्या त? उहाँले भन्नुभयो यदि संसद पुनर्स्थापना भयो र केपी शर्मा ओली फेरि पनि प्रधानमन्त्री भयो भने चाहिँ संविधान जान्छ। त्यो उहाँको यो कुरालाई नोट गरेर राखौँ। भोलि गएन भने फेरि उहाँलाई सोधौँला, गयो भने पनि उहाँलाई सोधै हुन्छ।
म अहिले घोषणा गर्न चाहन्न, तर म के भन्छु भने इदर वे अब यो सिस्टम चाहिँ कोल्याप्स हुँदैछ, सिस्टम जाँदैछ। जाँदैछ। जाने भने संविधान जाने, त्यो जाने भने त यो संविधान सिस्टमले धान्न सक्दैन। अब केपी शर्मा ओलीकै नेतृत्वमा हाम्रो देशमा सिस्टम समाप्त हुने नेतृत्व को ठ्याक्कै हुन्छ, भन्नुहोस् न तपाईँ। उहाँहरू नेतृत्व भएर यो सिस्टम अब परिवर्तन हुँदाखेरि उहाँहरू त्यो परिवर्तनको नेतृत्व त्यसमा सिस्टम बचाउन कसैले पनि सक्दैन। अब सक्दैन। अब दलहरूले सक्दैनन्। खालि अब मान्नुहोस् निर्वाचनमा गयो र निर्वाचनले यही सिस्टमलाई इन्डोर्स गर्यो, नयाँ नेतृत्व ल्याएन, उहाँहरूले ल्याइदियो त्यसमा भने संसद पुनर्स्थापना भयो भने सिस्टम समाप्त हुन्छ। मलाई त्यही बाटोमा जान्छ जस्तो लाग्छ। रमणजी होइन यस्तो छ कि ठ्याक्कै एक शब्दमा समय छैन। यस्तो सुरेन्द्रजीको त विश्वासै त्यसैमा हो हेर्नुहोस्, यो संविधान ठिक छैन, संविधानलाई फाल्नुपर्छ भन्ने हो। विश्वास र नविश्वासको कुरा फरक हो। कुरो तपाईँको कुरो त्यही त, आखिरमा आफ्नो त्यो हामीले चाहिँ लिगल्ली प्रोफेसन गरिराखेर पनि आफ्नो विश्वास त्यहाँ व्यक्त भएको हुन्छ नि, त्यसैले उहाँले चाहिँ त्यो भन्नु स्वाभाविक होइन। जसले संविधान मान्दैनन्, मान्ने नमान्ने मान्छे पनि आजको हाम्रो बहस चाहिँ विश्वासको बहस होइन। मैले एउटा प्रोफेसनल बहस गरेको, मेरो विश्वास क्लियर छ, म यो सिस्टम मान्दिनँ। अहिले तपाईँले भन्नुभयो म यो संविधान मान्दिनँ, तर आजको बहस त्यो होइन। अहिलेको नेताहरूले यो ठेक्नै सक्दैन, यो सिस्टम जान्छ भनेर यहाँले नै भनेको कुरा होइन, यहाँकै कुरा रिपिट के भनेको छ भने त्यसैको लागि त 76/5 राख्यो त्यो बचाउनलाई। यस्तै दलका अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदियो भने सिस्टम बच्छ। यस्तो हो हेर्नुहोस्, रमणजी तपाईँको भनाइ त्यही हो, तर्क त्यही हो, ठ्याक्कै भन्नुहोस् न। ऋषिजी एउटा केपी शर्मा ओली बन्दाखेरि सिस्टम जाने, शेरबहादुर देउवा बन्दाखेरि सिस्टम बस्ने। अचम्मको तर्क हो। होइन ठिक प्रश्न गर्नुभयो। हेर्नुहोस् अहिले केपी ओलीजीले गर्नुभएको कुराहरू जम्मै देख्नु भएको छ नि, नागरिकता अध्यादेश कहाँ आएको छ, गिद्दी बालुवा बेच्ने है, कालीगण्डकी कोरिडोरदेखि लिएर जति पनि कुराहरू आएको छ त्यो राष्ट्रिय पक्षमा आएको छ। त्यसको विरुद्धमा उभिएर चाहिँ हामी हो नि, हामी आगामी दिनमा बहस गरौँ। थ्याङ्क यू सो मच, समय सकिएको छ। थ्याङ्क यू सो मच, नमस्कार।